हाम्रो च्याप्टर 11 छ, कम्प्लेक्स नम्बर्स भनेर छ। मैले सायद तपाईहरुलाई पहिले नोट पनि पठाएको थिएँ र कम्प्लेक्स नम्बर्सको म धेरै यो बेसिक कुराहरु म अड्किदिन, किनभने त्यहाँ भिडियोजहरु छ होला, त्यो भिडियोजहरु तपाईहरुले हेर्न सक्नुहुन्छ। कम्प्लेक्स नम्बर्सहरु सम्बन्धी बेसिक कुराहरु म सरर भन्दै जान्छु हैन, धेरै म त्यसमा तपाईहरुलाई अल्झाउदिन र सिधै हामी बेसिक कुराहरु अलिअलि पढेपछि चाहिने कुराहरु हेरिसकेपछि, चाहिने कुरा नै यति धेरै छ केटामा यहाँनिर हेर्नै पर्यो भने बिस्तारै हेर्दै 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 हामी जान्छौँ। ल, कम्प्लेक्स नम्बर्स भनेको के हो त? जेड इक्वल्स टु ए प्लस आयोटा बी को फर्ममा हुन्छ। कम्प्लेक्स नम्बरको यो फर्म हो, ठिक छ। र के हुन्छ त? नेचुरल नम्बर भनेको के को सबसेट हो भन्दाखेरि नेचुरल नम्बर भनेको यसको सबसेट हो, इन्टेजर्सहरुको। त्यसपछि इन्टेजर्सहरु भनेको के को सबसेट हो? राशनल नम्बर्सहरुको सबसेट हो। त्यसैगरी रियल नम्बर्सहरुको यो सबसेट भयो भने रियल नम्बर्स पनि के को सबसेट हो? कम्प्लेक्स नम्बर्सहरुको सबसेट हो। कम्प्लेक्स नम्बरमा एउटा यहाँनिर इमेजिनरी युनिट आयोटा हुन्छ जसको भ्यालु रुट अन्डर -1 हुन्छ। यसको डिस्कभरी चाहिँ कति बेला भएको थियो भन्दाखेरि हाम्रो रुट्सहरु भेट्दाखेरि, हामीले जुन इक्वेशन्सहरु सल्भ गर्छौं त्यसको रुट्सहरु भेट्दाखेरि यसको बारेमा चाहिँ मान्छेले पहिले नै सोचिसकेका थिए है। तर एकजना मलाई लाग्छ भिआइटी भिएटा भन्ने म्याथमेटिसियनले चाहिँ सायद यसलाई चाहिँ ठ्याक्कै अगाडि ल्याएको थिए कि यो हुन्छ भनेर, एक्जिस्ट गर्छ भनेर अगाडि ल्याएको थिए। अब यो जेड इक्वल्स टु ए प्लस आयोटा बी जुन छ, यसमा ए भनेको के हो? यसलाई रियल पार्ट अफ जेड भनिन्छ र बी लाई के भनिन्छ? इमेजिनरी पार्ट अफ जेड भनेर यसलाई बुझिन्छ। सिम्पल कुरा छ, इमेजिनरी पार्ट, रियल पार्ट। यदि रियल पार्ट अफ जेड इक्वल्स टु 0 भयो भने त्यो बेला हामी के भन्छौं? प्योरली के भनिन्छ? इमेजिनरी भनेर भनिन्छ। यदि रियल पार्ट 0 भयो भने प्योरली इमेजिनरी, र यदि इमेजिनरी पार्ट 0 भयो भने त्यो के हुन्छ? प्योरली रियल नम्बर हुन जान्छ। त्यसपछि आउँछ कुरा कम्प्लेक्स कन्जुगेटको। कम्प्लेक्स कन्जुगेट, कम्प्लेक्स कन्जुगेट भनेको के हो? सपोज जेड इक्वल्स टु एक्स प्लस आयोटा वाई छ, यसलाई मैले एक्स एक्सिसमा के गरे? रिफ्लेक्ट गरे भने जेड एक्स माइनस आयोटा वाई आउँछ। यसलाई हामी कन्जुगेट भनेर भन्छौं र यसलाई हामी जेड बारले के गर्छौं? डिनोट गर्छौं। यो यसलाई नि के भनिन्छ त? कम्प्लेक्स कन्जुगेट अफ, यो भनेको के को कम्प्लेक्स कन्जुगेट हो? जेड इक्वल्स टु एक्स प्लस आयोटा वाई को कम्प्लेक्स कन्जुगेट हो, ठीक छ। त्यसैगरी जेड प्लस जेड बार बाई 2 ले के दिन्छ? रियल पार्ट अफ जेड दिन्छ र जेड माइनस जेड बार बाई 2 ले के दिन्छ? इमेजिनरी पार्ट अफ जेड दिन्छ। कि 2 आयोटा लेख्नु पर्छ? 2 आयोटा होला है, यहाँ 2 मात्र हो कि 2 आयोटा हो? के हो? जेड माइनस जेड बार बाई 2 आयोटाले इमेजिनरी पार्ट दिन्छ कि डिवाइड बाई 2 ले दिन्छ? के ले दिन्छ? सर फर्स्टमा 2i हुन्छ अनि सर त्यसमा फर्स्टमा 2a हुन्छ सर, लास्टमा 2i हुन्छ। ठिकै हो सर? 2 आयोटा हैन त? हजुर सर। ल म अगाडि बढे। अब हामी हेर्छौं इन्टिग्रल पावर्स अफ आयोटा। इन्टिग्रल पावर्स अफ आयोटा भन्ने छ। हामीलाई के थाहा छ? आयोटा भनेको रुट अन्डर -1 हो भनेपछि आयोटाको स्क्वायर भनेको -1 हुन्छ। त्यसैगरी आयोटाको क्यूब भनेको के हुन्छ? माइनस आयोटा हुन्छ। आयोटाको पावर 4 भनेको 1 हुन जान्छ। त्यसैगरी आयोटाको पावर -1 भनेको माइनस आयोटा हुन्छ। आयोटाको पावर -2 भनेको -1 हुन्छ। आयोटाको पावर -3 भनेको आयोटा हुन जान्छ। कुरा क्लियर छ? यहाँबाट तिमीहरूले जति पनि भ्यालु निकाल्न सक्छौ, एन्सर जति ठुलो पनि निकाल्न सक्छौ।
यहाँबाट केही रिलेसनहरु पनि हामीले डेभलप गर्न सकिन्छ होला, जस्तै आयोटाको पावर 4n भनेको 1 हुन्छ हैन। आयोटाको पावर 4n को मल्टिपलमा आउनु पर्ने सर, 1 हुन्छ। यो हुन जान्छ हैन। यस्तो खालको रिलेसन निकाल्नु भन्दा पनि यो तिमीहरूले प्रपर्टी बुझेको छौ भने सजिलै काम गर्न सक्छौ है। अब एउटा कुरा के याद गर्न सकिन्छ भने सपोज आई को पावर n प्लस आई को पावर n प्लस 1 प्लस आयोटा को पावर n प्लस 2 प्लस आयोटा को पावर n प्लस 3, यो यसको भ्यालु कति हुन्छ? तिमीहरूले एकचोटि झिकेर देखाउ त मलाई कति हुँदैछ? 0 0 0 हुन्छ। 0 भनेपछि यदि हामीले 4 वटा कन्सिक्युटिभ पावर लिम आयोटाको भने के हुन्छ? भ्यालु 0 हुन्छ। यो रिलेसनले तिमीहरूलाई हेल्प गर्न सक्छ। ल यो रिलेसन ट्राई गर्नु, यसो एक्जाम्पल लिएर सपोज गर्ने। त्यसै गरी z इक्वल्स टु x प्लस आयोटा y छ भने यसलाई म अर्डर पेयरको फर्ममा पनि लेख्न सक्छु। यो कुनै नौलो कुरा हैन, गाह्रो कुरा होइन, सिम्पल कुरा हो, तिमीहरूलाई थाहा छँदैछ। त्यसैले यहाँबाट एउटा के कन्क्लुजन निकाल्न सकिन्छ भने every complex number is an ordered pair of two real numbers. Is an ordered pair of two real number. प्रत्येक कम्प्लेक्स नम्बर के हो? ordered pair of two real number हो। ठीक छ? जस्तै यो एउटा कम्प्लेक्स नम्बर हो, यसलाई म 5 प्लस 2 आयोटा लेख्न सक्छु, तर रुट अन्डर माइनस 5,2 यो एउटा कम्प्लेक्स नम्बर हो? छैन सर। किनभने यो भनेको त यो 5 प्लस 2 आयोटा हुन्छ, यो भनेको त आयोटा रुट अन्डर 5 प्लस 2 आयोटा हुन्छ। यो कम्प्लेक्स नम्बर हुन्छ? हुँदैन नि, हुँदैन। यस्तो चाहिँ कम्प्लेक्स नम्बर हुँदैन। ल यो भयो। अब प्रपर्टिजहरु अथवा अल्जेब्रिक अपरेशन्स। अल्जेब्रिक अपरेशन्स अफ कम्प्लेक्स नम्बर। दुईटा कम्प्लेक्स नम्बर छन् अरे। z1 भनेको x1 प्लस आयोटा y1, z2 भनेको x2 प्लस आयोटा y2। z1 प्लस z2 भनेको के हुन्छ? x1 प्लस x2 प्लस आयोटा y1 प्लस y2 हुन्छ। z1 प्लस माइनस है, ल यसरी लेख्दा पनि हुन्छ, या प्लस माइनस या प्लस माइनस है। जस मिलाएर तिमीहरूले लेखिहाल्छौ। z1 टाइम्स z2 इक्वल्स टु के हुन्छ? दुईटा कम्प्लेक्स नम्बरलाई मल्टिप्लाई गरौ भने के आउँछ भ्यालु? x1 x2 अनि माइनस y1 y2 प्लस आयोटा x1 y2 प्लस x2 y1 आउँछ हो, यही हो। त्यसै गरी z1 डिवाइडेड बाइ z2 गरौ भने यहाँनिर के आउँछ भ्यालु? x1 x2 प्लस y1 y2 डिवाइडेड बाइ x2 को स्क्वायर प्लस y2 को स्क्वायर अनि मैले मिस्टेक लेखेँ भने भन है, x2 y1 माइनस x1 y2 डिवाइडेड बाइ x2 को स्क्वायर प्लस y2 को स्क्वायर। यो भ्यालु मिस्टेक छ भने सच्याउनु है, मैले भ्यालु एरर गरेको पनि हुन सक्छ। अब यहाँबाट तपाईहरुले 1 बाइ z को भ्यालु कति हुन्छ लेख्ने। सपोज z को भ्यालु भनेको x प्लस आयोटा y हो भने फर्मुला के हुन्छ सजिलैसँग निकाल्न सकिहालिन्छ। ठीक छ, यो गर्न सकिन्छ। ल यो कुरा बुझियो।
यसमा केही पनि तपाईहरुलाई कन्फ्युजन छैन हो, कन्फ्युजन छैन नि। ल अब अगाडि पढ्दै जाउँ। सर अलि माथि सार्दिन थोरै। कन्जुगेटको म केही प्रपर्टिजहरु लेख्दिन्छु। प्रपर्टिज अफ कन्जुगेट भनेर यो तपाईहरुले सारी राख्नु पर्दैन, म यो नोट तपाईहरुलाई पठाइदिन्छु, टेन्सन नलिनु। भयो सर भयो। तपाईहरुले बुझ्ने प्रयास गर्नुस्, नबुझेको ठाउँमा सोध्नुस्। नोट तपाईहरुले जताततै किताबमा पनि भेटिहाल्नुहुन्छ, केही अप्ठ्यारो पर्दैन। प्र्याक्टिस गर्नु भने याद पनि भइहाल्छ है। पहिलो के छ त, कन्जुगेटको केही प्रपर्टिजहरु हामी लेखौं। कन्जुगेट भनेको त हामीले बुझिहाल्यौं के हो। कन्जुगेटको एक दुईवटा प्रपर्टिज पनि लेखिसक्यौं। एउटा इम्पोर्टेन्ट प्रपर्टिज भनेको जेड र जेडको कन्जुगेट भनेको के हुन्छ, x² प्लस y² हुन्छ। त्यसैगरी z1 र z2 को होल कन्जुगेट भनेको चाहिँ z1 को कन्जुगेट टाइम्स z2 को कन्जुगेट हुन जान्छ। त्यसैगरी z पावर n को होल कन्जुगेट इक्वल्स टु z को कन्जुगेट होल पावर n हुन्छ। यो पनि एउटा प्रपर्टी हो। z1 प्लस z2 को होल कन्जुगेट भनेको z1 को कन्जुगेट प्लस z2 को कन्जुगेट हुन्छ। यो पनि एउटा प्रपर्टी हुन्छ। त्यसैगरी z को डबल कन्जुगेट भनेको के हुन्छ, z नै हुन जान्छ। ल यो कुरा पनि तिमीहरुले सजिलैसँग गर्न सकिहाल्छौ, सिम्पल छ। त्यसैगरी मोडुलस अफ कम्प्लेक्स नम्बर, मोड्युलस अफ कम्प्लेक्स नम्बर। नोटको टेन्सन नलेऊ है, म तिमीहरुलाई अन्तिममा पठाइदिन्छु। तिमीहरुले बुझ्यौ बुझेनौ मलाई भन्नु। जस्तै तिमीहरुलाई कुनै ठाउँमा पहिले पढ्दाखेरि कम्प्लेक्स नम्बरको प्रपर्टिजहरुमा कहीं प्रब्लम थियो, बुझ्न अप्ठ्यारो भइरहेको थियो भने यो सोध्ने बेला हो तिमीहरुलाई। कम्प्लेक्स नम्बरको कुनै ठाउँमा तिमीहरुले एकदम धेरै कन्फ्युजन थियो, जुन तिमीहरुले बुझिरहेको थिएनौ भने तिमीहरुले सोध्न सक्छौ। ठीक छ, सोध्नु। त्यसपछि मोडुलस अफ कम्प्लेक्स नम्बर। ल मोडुलस अफ कम्प्लेक्स नम्बर भनेको के हो, सिम्पली z इक्वल्स टु x प्लस आयोटा y छ भने यो z भनेको के हुन्छ, रुट अन्डर x² प्लस y² भनेर हुन्छ हो। यो भ्यालु हुन्छ। यसलाई सजिलैसँग तिमीहरुले निकाल्न सकिहाल्छौ, यसमा केही पनि गाह्रो कुरा छैन। यसको प्रपर्टिजहरु छ केही। z को कन्जुगेट भन्छ जहिले पनि ग्रेटर देन अर इक्वल्स टु 0 हुन्छ। त्यसैगरी z को कन्जुगेट भनेको ग्रेटर देन के हुन्छ, रियल पार्ट अफ z भन्दा ठूलो हुन्छ। z को कन्जुगेट भनेको के हुन्छ, ग्रेटर देन इमेजिनरी पार्ट अफ z जहिले। त्यसैगरी z को कन्जुगेटको स्क्वायर भनेको z टाइम्स z को मोडुलसको स्क्वायर, z को मोडुलसको स्क्वायर भनेको के हुन्छ, z टाइम्स z कन्जुगेट हुन्छ। त्यसैगरी z1 टाइम्स z2 भनेको के हुन्छ, यो भ्यालु हुन जान्छ, केही पनि गाह्रो छैन। त्यसैगरी z को पावर n भनेको यहाँनेरि n हुन जान्छ। n बिलोंग्स टु के हुन्छ, नेचुरल नम्बर हो यहाँ। त्यसैगरी z1 बाइ z2 को होल मोडुलस भनेको के हुन्छ, z1 को मोडुलस z2 को मोडुलस हुन जान्छ। यहाँ z2 को भ्यालु 0 हुनु भएन है। अब एब्सोल्युट भ्यालु अफ मोडुलस अफ z भनेको 1 छ भने के हुन्छ, z को कन्जुगेट भनेको 1 बाइ z पनि हुन जान्छ होला। अब यो प्रपर्टी, यस्तो प्रपर्टी लेख्न मिल्छ त? यो एकचोटि तिमीहरुले ट्राई गर्नु है, यो हुन्छ कि हुँदैन, यो लेख्न मिल्छ कि मिल्दैन, एकचोटि ट्राई गर्नु है तिमीहरुले, के हुन्छ। अब के इम्पोर्टेन्ट इनइक्वालिटिजहरु छ र यो तिमीहरुले पहिले प्र्याक्टिस पनि गरिसकेका हो। इम्पोर्टेन्ट इनइक्वालिटिजहरु, यो इम्पोर्टेन्ट इनइक्वालिटिजहरुमा के छन् त भन्दा, पहिलो तिमीहरुले पढेको ट्रायंगल इनइक्वालिटी z1 प्लस z2 भनेको चाहिँ यहाँनेरि के हुन्छ, z1 प्लस z2 यो हुन्छ। दोस्रोमा z1 माइनस z2 यो भनेको के हुन्छ, z1 माइनस z2 हुन जान्छ। अब तेस्रोमा के छ, z1 माइनस z2 भनेको त सिम्पली
Z1 को कन्जुगेट प्लस Z2 को कन्जुगेट हुन जान्छ अनि यही तीनवटा रिजल्ट हो है, यो तीनवटा रिजल्ट हो। अब आयो एम्प्लिट्युड अफ कम्प्लेक्स नम्बर। यहाँसम्म कसैलाई केही कन्फ्युजन छ? कसैलाई केही कन्फ्युजन छ यहाँसम्म? अगाडि बढौँ? बढौँ सर। ल अगाडि बढौँ। अब आयो हाम्रो टपिक एम्प्लिट्युड अफ कम्प्लेक्स नम्बर। एम्प्लिट्युड अफ अ कम्प्लेक्स नम्बर। कम्प्लेक्स नम्बरको एम्प्लिट्युडको बारेमा हेर्छौँ हामी। के हो त भन्दाखेरि सपोज यो हाम्रो एक्सिस भयो, यो हाम्रो एक्सिस हुन गयो अथवा यसलाई यहीँनिर टसाइदियो। यो हाम्रो एक्सिस, यो रियल एक्सिस भयो, यो इमेजिनरी एक्सिस भयो। हाम्रो कम्प्लेक्स नम्बर यहाँनिर छ जेड। अब मैले के गरेँ, यहाँ यसरी एउटा लाइन ताने। अब हाम्रो रियल एक्सिससँग यसले कति एङ्गल बनाएको छ? थीटा। रियल एक्सिससँग यसले कति एङ्गल बनाएको छ? थीटा। यही एङ्गल थीटालाई के भनिन्छ? एम्प्लिट्युड भनिन्छ। कम्प्लेक्स नम्बरले रियल एक्सिससँग के त बनाएको एङ्गल के हो त? इज एम्प्लिट्युड। कुरा क्लियर छ? एम्प्लिट्युड भनेको के हो? कुरा बुझ्नुभयो? हो सर। ठिक छ, कुरा क्लियर छ है। अब यो एम्प्लिट्युड भयो, यो थीटा हो। अब मैले के गरेँ, यहाँनिर सपोज यसरी ड्रप गरेँ। अब यहाँनिर यो भनेको सपोज एक्स कमा वाई हो भने यति पोर्सन एक्स हुन्छ, यति पोर्सन वाई हुन्छ। अब यहाँ मैले के लेख्न सक्छु? tan थीटा इक्वल्स टु वाई बाई एक्स, थीटा इक्वल्स टु tan इन्भर्स वाई बाई एक्स। यो फर्मुला युज गरेर मैले के भेट्न सक्छु? एम्प्लिट्युड निकाल्न सक्छु। यसलाई मैले के पनि लेख्न मिल्छ भने एम्प्लिट्युड अफ जेड। यसलाई चाहिँ एम्प्लिट्युड अफ जेड भनेर पनि लेख्न मिल्छ। यदि हाम्रो जेड को भ्यालु के हो त? यहाँ एक्स प्लस आयोटा वाई हो। यसरी लेखेको छ भने यो हाम्रो एम्प्लिट्युड हुन जान्छ। अब एम्प्लिट्युड अफ जेड यसलाई यसरी पनि लेख्न सकिन्छ। एम्प्लिट्युड अफ जेड इक्वल्स टु थीटा हो भने यो इक्वल्स टु 2n पाई प्लस थीटा हो। यो एउटा कुनै यही भ्यालु हुनुपर्छ भन्ने होइन। यो थीटा छ भने के हुन्छ? मैले यहाँबाट रोटेट गरेर फेरि यहाँ आइपुगे, फेरि मैले के गरेँ? 360 प्लस थीटा गरेँ भने पनि मेरो एम्प्लिट्युड त्यही हुन्छ, भ्यालु त्यही हुन्छ नि। मेरो कुरा बुझिरहेछौ तिमीहरूले? हजुर सर। हो, त्यो घुमेर आएपछि त्यही हो। यो त हाम्रो tan को एङ्गल हो नि त। tan को एङ्गल भेट्ने जेनरल फर्मुला हो कि होइन? हो नि? हो, त्यो पनि हुन्छ। त्यसैले एउटा युनिक भ्यालु हुन्छ भन्ने छैन है त, यो हुन्छ। तर जेनरली के हुन्छ, हामी चाहिँ यो थीटाको भ्यालु चाहिँ माइनस पाईदेखि माइनस पाई एन्ड पाईको बीचको भ्यालु लेख्छौँ क्या। माइनस पाई एम्प्लिट्युड अफ जेड र पाई, यो बीचको भ्यालु हामी जेनरली लेखिरहेको हुन्छौँ थीटाको लागि, एकदम जेनरली। यसलाई चाहिँ के भनिन्छ त? प्रिन्सिपल आर्गुमेन्ट भनिन्छ। के भनिन्छ अरे? प्रिन्सिपल आर्गुमेन्ट भनेर भनिन्छ। यो बीचको हामी भ्यालु भेटिरहेको हुन्छौँ, प्रिन्सिपल आर्गुमेन्ट भनेर भनिन्छ। यो क्लियर छ? यो कुरामा मलाई लाग्छ केही पनि प्रब्लम छैन होला। अब ट्राई गरौँ, कुन बेला कति भ्यालु निकाल्ने होला त भन्ने कुरा। सपोज हेरौँ है त, कुन बेला कति भ्यालु हुन्छ होला। अब तपाईहरुलाई थाहा नै छ, यो कास्टको रुल तपाईहरु सबैलाई मजाले थाहा नै छ होला। कास्टको रुल अनुसार हामी काम गर्छौं। कस्तो हुन्छ त?
यतापट्टि अल पोजिटिभ हुन्छ, यतापट्टि के हुन्छ साइन र कस पोजिटिभ हुन्छ, यतापट्टि टेन र कट, यतापट्टि कस र सेक, यो भ्यालु पोजिटिभ हुन्छ नि हैन। यहाँनिर अल साइन कस टेन कट पोजिटिभ हुन्छ है। यहाँनिर एक्स को भ्यालु पोजिटिभ, वाई को भ्यालु पोजिटिभ, यहाँनिर एक्स को भ्यालु नेगेटिभ, वाई को भ्यालु पोजिटिभ, यहाँ दुईटै नेगेटिभ, यहाँनिर एक्स को भ्यालु पोजिटिभ, वाई को भ्यालु नेगेटिभ हुन्छ हो। यहाँको एंगल थीटा हो भने जेनरली हामीलाई दिएको एंगल के हुन्छ त, कि त यहाँ पर्छ कि यहाँनिर पर्छ। यदि 180 भन्दा कम, अब हेरौँ सपोज थीटा यहाँ पर्छ, अब यहाँ पर्ने एंगल जेनरली पाई माइनस थीटा हुन्छ है। यहाँनिर पर्ने एंगल माइनस पाई माइनस थीटा लेख्न सकिन्छ होला, के छ लेख्न मिल्छ यो। अनि यहाँ हो सर, मिल्छ मिल्छ। माइनस थीटा लेख्न मिल्छ। तिमीहरूले बुझिरहेछौ कि छैनौ, किन यस्तो लेख्न मिल्छ होला। ल क्लकवाइज डाइरेक्सनमा जाँदाखेरि सर नेगेटिभ हुन्छ। ल हेर है त म बुझाइन्छु। सपोज म सुरुमा कहाँ छु, फर्स्ट क्वाड्रेन्टमा छु, आई एम इन द फर्स्ट क्वाड्रेन्ट। फर्स्ट क्वाड्रेन्ट छ, यहाँनिर थीटा भन्ने एंगल छ हो, यो जेड हो, यो रियल एक्सिस हो, यो इमेजिनरी एक्सिस हो। अब यहाँनिर थीटा भनेको के हुन्छ, टेन इन्भर्स वाई बाई एक्स हुन्छ, दुईटै भ्यालु पोजिटिभ छ। अनि जेनरली मेरो एंगल के हुन्छ त, एन्टी क्लकवाइज डिरेक्सनमा म नाप्छु, एन्टी क्लकवाइज डिरेक्सनमा म नाप्छु र नाप्दाखेरि रियल एक्सिसको आधारमा नाप्नु पर्ने हुन्छ। यदि मलाई पोजिटिभ एंगल चाहिएको छ भने के गर्नुपर्ने हुन्छ, एन्टी क्लकवाइजमा मैले नाप्नु पर्ने हुन्छ। यदि नेगेटिभ एंगल चाहिएको छ भने मैले के गर्नुपर्ने हुन्छ, क्लकवाइज डिरेक्सनमा मैले नाप्नु पर्ने हुन्छ। यसमा कसैलाई केही प्रब्लम छ, यो बुझियो, कुरा क्लियर? बुझ्यो सर। ल त्यसो भए अब म जान्छु सेकेन्ड क्वाड्रेन्टमा। अब मलाई कता पठाइयो, सेकेन्ड क्वाड्रेन्टमा पठाइयो। मेरो कम्प्लेक्स नम्बर यहाँनिर छ, मैले यसरी यहाँसम्म लाइन ताने, यो भनेको मेरो जेड हो। अब यसले यहाँनिर एंगल कति बनाएको छ, थीटा डिग्री बनाएको छ है। यसले रियल एक्सिससँग नापेर हेर्नु पर्यो नि त। यसले एन्टी क्लकवाइज डिरेक्सनमा कति एंगल बनाएको छ, क्लकवाइज डिरेक्सनमा एंगल बनायो कि बनाएन यसले थीटा हो, बनायो सर। अब मलाई त पोजिटिभ एंगल नाप्नु पर्ने छ भने मैले यतापट्टि नाप्नु पर्ने हुन्छ कि हुँदैन हो। हुन्छ हो सर। सर। यताबाट नाप्नु पर्यो। सपोज यो रातो होल एंगललाई मैले यक्स माने, अब मैले यस्तो लेख्न सक्छु, यक्स प्लस थीटा इक्वल्स टु 180 लेख्न सकिन्छ हो। सकिन्छ सर। भनेपछि यहाँनिर यक्स इक्वल्स टु 180 माइनस थीटा लेख्न मिल्छ। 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 यो भनेको कति हो, यो भनेको पाई माइनस थीटा हो। त्यही भएर हामीले पाई माइनस थीटा भनेर मान्न सकिन्छ, जुन हामीले यहाँनिर मानेको थियौं, पाई माइनस थीटा। यो एंगल लिने, ठीक छ। यदि तिमीहरूको एक्स को भ्यालु नेगेटिभ छ, वाई को भ्यालु पोजिटिभ छ भने पाई माइनस थीटा गर्नु। थीटा भेट्दाखेरि यही भेटे जसरी थीटा भेट्नु, तर थीटा भेटिसकेपछि पाईले पनि के गर्ने, सबट्र्याक्ट गर्ने। कुरा बुझिरहेछौ नि मेरो? हजुर सर। थीटा भेट्दाखेरि यहाँ भेटे जसरी थीटा भेट्ने, फर्स्ट क्वाड्रेन्टमा भेटे जसरी केही नगर्ने र पाई र त्यसपछि के गर्ने, थीटा भेटिसकेपछि पाई माइनस थीटा गर्ने र यो तिमीहरूको एंगल हुन जान्छ, एन्टी क्लकवाइजमा भेटेको एंगल। अब अर्को के छ हाम्रो, थर्ड क्वाड्रेन्टमा पर्यो अरे। अब हेरौँ ल, यसरी छ। सपोज मेरो कम्प्लेक्स नम्बर यहाँनिर छ, ल यहाँनिर छ। अब कम्प्लेक्स नम्बर यहाँनिर छ भने मेरो यो एंगल हुन्छ कि हुँदैन, थीटा। यो थीटा हुन्छ हो। हजुर सर।
यो थीटा एंगल हुन्छ। अब यहाँनेरि हामीले के गर्न सकिन्छ होला, यो त एन्टी क्लकवाइजै एंगल छ हैन, यो त एन्टी हो क्लकवाइजै सर। छ भनेपछि यसमा हामीले कसरी भेट्ने होला त अब, किनभने यहाँ त अब के छ त ट्यान इन्भर्स जस्तै हाम्रो के भयो त, यो ट्यान इन्भर्सको कुराहरू जस्तो सबै कुराहरू निकाल्दाखेरि त अब सिधै ट्यान इन्भर्स वाइ बाई एक्स गरौँ भने त यसको भ्यालु आउने रहेछ। तर हामीले कसरी थाहा पाउने यो मेरो थर्ड क्वाड्रेन्टको एंगल हो कि होइन भनेर, किनभने यो एंगल त के छ एन्टी क्लकवाइजमा छ हो, एन्टी क्लकवाइजमा छ भने चाहिँ हामीले सिधै थीटालाई पोजिटिभ मान्न पाइन्छ, यसमा केही पनि दुई मत छैन। तर अब मेरो नम्बर त थर्ड क्वाड्रेन्टमा पर्छ कि फर्स्ट क्वाड्रेन्टमा पर्छ भनेर तिमीहरूले त्यतिकै थाहा पाउन सक्ने भयो त, किनभने थीटा मात्रै निकाल्यो भने त यो त सिधै फर्स्ट क्वाड्रेन्टमा मात्रै पर्छ हो। हो सर। अब कसरी चाहिँ के गर्न मिल्छ होला त, यसमा के गर्ने होला त, यसको लागि के गर्न सकियो होला त, के गर्दा ठिक होला त? सर कम्प्लेक्स नम्बरको यदि सर रियल पार्ट अनि इमेजिनरी पार्ट यदि नेगेटिभ दुईटै नेगेटिभ छ भने त्यो सेकेन्ड क्वाड्रेन्टमा गइहाल्यो, थर्डमा सर। थर्डमा गयो। अब यसको कन्सेप्ट तिमीहरूले कसरी लाउँछौ भने जेनरली हामीले मेजर गर्दा कसरी मेजर गर्छौँ त, अब एंगल यहाँबाट जताबाट मेजर गरे पनि भयो, तर मलाई के लाग्छ भने जेनरली हामीले एंगल मेजर गर्दाखेरि यदि पोजिटिभ पार्टबाट गर्यौँ भने हामीले यो रिफरेन्स यो 0 भन्दा यताको पार्टलाई चाहिँ रिफरेन्स लिएर काम गर्यौँ भने सजिलो हुन्छ। हेर यो गर्नु गलत छैन, तर के हुन्छ यसलाई रिफरेन्स लिएर काम गर्यौँ भने चाहिँ राम्रो हुन्छ। सपोज मैले एउटा एंगल यतापट्टि बनाएँ, यसरी एउटा एंगल बनाएँ, अरे कस्तो एंगल राम्रो बनाएको थियो अरे, ल ल यहाँनेरिको एंगल आयो, यो एंगलको भ्यालु कति हुन्छ होला 180 प्लस थीटा 5 हुन्छ, प्लस 80। 180 प्लस थीटा हुन्छ है। हजुर सर। हो सर। तर हामीले त के भनेको थियौँ माइनस पाईदेखि एम्प्लिट्युड के हुनुपर्छ, प्रिन्सिपल हाम्रो आर्गुमेन्ट पाईसम्म हुनुपर्छ भनेको थियौँ नि त हैन? हो सर। हजुर सर। हजुर। अब हामीले यहाँबाट त यदि पाई प्लस थीटा गर्यौँ भने हाम्रो एन्सर एकदम करेक्ट छ, नो मिस्टेक। तर हामीले प्रिन्सिपल आर्गुमेन्ट भेट्यौँ त भेटिनौँ नि? भेटिएन। यो पर्फेक्टली करेक्ट छ है, यसमा इरोर छैन, तर हामीले प्रिन्सिपल आर्गुमेन्ट भेट्नु पर्ने छ भनेपछि सपोज अब हामी उल्टो बाटो लाग्छौँ के, यहाँबाट यहाँ मेजर गर्छौँ। अब हेर है त, यहाँबाट यहाँ मेजर गर्दाखेरि सपोज यसलाई यक्स मान्यो भने के लेख्न सकिन्छ होला, माइनस यक्स प्लस थीटा इक्वल्स टु 180 लेख्न मिल्छ यदि हामीले डिरेक्सन हेरिरहेका छौँ भने है। यो यसरी लेख्न जरुरी चाहिँ छैन, तर मैले डिरेक्सन पनि हेरेर माइनस एक्स लेखेँ। माइनस एक्स भनेको 180 माइनस थीटा हो भनेपछि यक्स भनेको माइनस पाई माइनस थीटा लेख्न सकिने रहेछ। सकिन्छ सर। भनेपछि यो त अब यो रेन्ज कट्यो कटेन नि, यो भन्दा सानो एम्प्लिट्युड त यो भन्दा सानो हुन पाएन नि त हैन, यो रेन्ज भित्रै पर्ने भयो, यहीँको रेन्ज भित्र पर्ने भयो होला नि त हैन कि के हो? हो सर। त्यही भएर यहाँनिर के लेख्या हो त माइनस पाई माइनस थीटा लेख्या हो। कुरा बुझ्यो अब? हजुर सर। कन्सेप्ट क्लियर हुनु पर्यो है केटा हो। मलाई लाग्छ धेरै विद्यार्थीहरूलाई यो आर्गुमेन्टहरूको कुरामा अलिकति कन्फ्युजन छ है, त्यही भएर मैले आर्गुमेन्ट बुझाएको अलिकति। यहाँनिर अब हेरौँ है, सपोज अब मेरो जेड यहाँनिर छ, यहाँबाट मैले यसरी एउटा लाइन तान्छु। अब यो एंगल त सिधै माइनस थीटा लेखे भइहाल्यो हैन, सिधै माइनस थीटा लेखिदिए हुन्छ। tan इन्भर्स y बाई x लेख्ने माइनस थीटा आइहाल्छ एन्सर, केही पनि गाह्रो हुँदैन है त। ल यति कुरामा कसैलाई पनि कन्फ्युजन नहोस्, कन्फ्युजन छ भने अहिले भन्नु पर्यो, कसैलाई केही कन्फ्युजन छ भने भन्नु पर्यो।
ल छैन है, म अगाडि बढेँ। अब के रिजल्ट्सहरू छन्, एम्प्लिट्युडसँग रिलेटेड रिजल्ट्सहरू छन्, त्यो रिजल्ट्सहरू हामीले हेरौँ। मन्जिल भाइलाई के कन्फ्युजन छ? छैन दाइ। ल ठिक छ, ल ठिक छ। पहिलो रिजल्ट के छ? एम्प्लिट्युड अफ जेड को कन्जुगेटको एम्प्लिट्युड भनेको माइनस एम्प्लिट्युड अफ जेड हुन्छ। यसलाई प्रुभ गर्ने कोसिस गर्नु है। दोस्रोमा के छ? एम्प्लिट्युड अफ माइनस जेड भनेको के हुन्छ? एम्प्लिट्युड अफ जेड प्लस पाई हुन्छ। यो पनि प्रुभ गर्ने कोसिस गर्नु। थर्डमा के छ? एम्प्लिट्युड अफ जेड माइनस एम्प्लिट्युड अफ माइनस जेड भनेको के हुन्छ? प्लस माइनस पाई हुन्छ। यसलाई पनि ट्राई गर्नु एकचोटि। त्यसै गरी इफ वी कन्सिडर प्रिन्सिपल आर्ग्युमेन्ट, if we consider principal argument, then argument of z minus argument of minus z equals to के हुन्छ? पाई हुन्छ when 0 थीटा पाई। त्यसै गरी माइनस पाई हुन्छ when माइनस पाई थीटा 0। यो भयो। चौथोमा के छ? एम्प्लिट्युड अफ 1/z भनेको माइनस एम्प्लिट्युड अफ z हुन्छ। अर्को के छ हाम्रो रिजल्ट? एम्प्लिट्युड अफ z आयोटा भनेको के हुन्छ? पाई/2 प्लस एम्प्लिट्युड अफ z हुन जान्छ। त्यसै गरी यो सबै तिमीहरूले हेर्नु है, अल्छी नमानिकन यसलाई फिगर बनाएर काम गर्नु, अल्छी नमानिकन। भोलि तिमीहरू सबैले यो एम्प्लिट्युडमा मैले जे रिजल्ट्सहरू लेखेको छु त्यो रिजल्ट्सको फिगरहरू बनाएर पठाउनु पर्छ मलाई। कसरी काम गर्यो भनेर यो मलाई बुझाउनु पर्छ तिमीहरूले। म तिमीहरूको भोलि प्रेजेन्टेसन लिन्छु अनि म तिमीहरूलाई सोध्छु यहाँ कसरी के भयो भनेर। तिमीहरूले मलाई प्रेजेन्ट गर्नुपर्छ। एम्प्लिट्युड अफ माइनस जेड आयोटा भनेको माइनस पाई/2 प्लस एम्प्लिट्युड अफ जेड हुन्छ। त्यसै गरी एम्प्लिट्युड अफ z1 z2 इक्वल्स टु एम्प्लिट्युड अफ z1। यो त तिमीहरूले प्रुभै गर्नु पर्थ्यो। एम्प्लिट्युड अफ z1 z2। 8th नम्बरमा यदि z1 z2 हुँदै हुँदै zn सम्म गयो भने पनि एम्प्लिट्युड अफ z1 प्लस एम्प्लिट्युड अफ z2 हुँदै हुँदै एम्प्लिट्युड अफ zn सम्म जान्छ। अर्को के छ? एम्प्लिट्युड अफ z को पावर n भनेको n टाइम्स एम्प्लिट्युड अफ z। एकदम इन्ट्रेस्टिङ रिजल्ट। यो पनि राम्रोसँग ट्राई गर्नु। अर्को के छ? एम्प्लिट्युड अफ z1 डिवाइडेड बाई z2 भनेको एम्प्लिट्युड अफ z1 माइनस एम्प्लिट्युड अफ z2 हुन जान्छ। ठिक छ, यो भयो। ल यस्तै यस्तै रिजल्ट्सहरू चाहिँ यहाँनिर हुन जान्छ। त्यसै गरी अर्को के लेखा छ भने एम्प्लिट्युड अफ जेड प्लस जेड को कन्जुगेट भनेको चाहिँ 0 और पाई लेखेको छ र एम्प्लिट्युड अफ जेड टाइम्स जेड को कन्जुगेट भनेको पाई लेखेको छ। सरी 0 लेखेको छ है। यो ट्राई गर्नु यो पनि। त्यसै गरी अर्को रिजल्ट के छ? एम्प्लिट्युड अफ जेड माइनस जेड को कन्जुगेट भनेको प्लस माइनस पाई/2 हुन्छ रे भन्ने कुरा यहाँनिर छ। ठिक छ, ट्राई गर्नु यो रिजल्टहरू। यो रिजल्ट तिमीहरूले एक्जाममा सोधोस् नसोधोस् त्यो आफ्नो ठाउँमा छ, तर तिमीहरूले बुझ्नु पर्यो है। तिमीहरूले यो गरिसकेपछि कम्प्लेक्स नम्बरको धेरै कुराहरू बुझ्छौ क्या। यो चाहिँ तिमीहरूको आफ्नो इन्डिभिजुअल, मैले हिजो भनेको थिएँ नि, रट्ने भन्दा तिमीहरूलाई कन्सेप्टको कुरा हो। यो कन्सेप्टको कुरा हो। यो कन्सेप्टको कुराहरूले तिमीहरूलाई लाइफ लङ काम दिन्छ। त्यसैले यसलाई प्रुभ गर्न ट्राई गर। तिमीहरूसँग समय छ, समय भएको बेला यो कुराहरू ट्राई गर्यो भने तिमीहरूलाई यसको इन्डिरेक्ट फाइदाहरू हुन्छ क्या। इन्डिरेक्ट फाइदाहरू हुन्छ जुन तिमीहरूले थाहा पाउँदैनौ, तर इन्डिरेक्टली तिमीहरूले धेरै कामहरू गर्न सक्छौ। त्यसैले गर।
यो प्रुभहरू गर्न सबै मैले जे रिजल्ट लेखेँ त्यो सबै प्रुभ गर्न ट्राई गर। अब यहाँनिर आयो पोलर फर्म अफ कम्प्लेक्स नम्बर, पोलर फर्म अफ कम्प्लेक्स नम्बर। अनि एउटा इम्पोर्टेन्ट कुरा है, यो तिमीहरूकोतिर सायद यो अहिले म्याथ फिजिक्स ओलम्पियाडहरूको लागि स्टुडेन्टहरू छनौट भइरहेछन् है। अहिले तिमीहरूको भाइ बहिनीहरू कोही 11-12मा पढिरहेछन् भने यो फिजिक्स म्याथ के ओलम्पियाडहरूको लागि सायद डिस्ट्रिक्ट लेभलबाट चुज भइरहेको छ। तिमीहरूले चाहिँ यो ओलम्पियाडको अफिसमा कन्ट्याक्ट गरेर त्यस्तो विद्यार्थीहरूलाई भन्नु तिमीहरू यस्तोमा भाग लिऊ, राम्रो हुन्छ भनेर भन्नु है। भाइ बहिनीहरू कोही छन् 11-12मा पढ्ने भने, 10मा पढेको हुँदैन, 11-12को हुन्छ, चाहिन्छ। त्यस्तो कोही साथीभाइहरू अथवा भाइहरू बहिनीहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ ओलम्पियाडको कम्पिटिसन भइरहेको छ, एकचोटि भाग लाउने, निक्लिन्छ निक्लिँदैन आफ्नो ठाउँमा छ, तर त्यसमा पार्टिसिपेट गर्न लाउने धेरै राम्रो हुन्छ है त। ओके सर। ल अगाडि बढौँ। अब पोलर फर्म अफ कम्प्लेक्स नम्बर छ। पोलर फर्म अफ कम्प्लेक्स नम्बर भनिसकेपछि कस्तो हुन्छ त भन्दाखेरि यक्सको भ्यालु आर कस थीटा हुन्छ, वाईको भ्यालु आर साइन थीटा हुन जान्छ, र आर को भ्यालु के हुन्छ एक्स स्क्वायर प्लस वाई स्क्वायर हुन्छ, थीटाको भ्यालु tan इन्भर्स वाई बाई यक्स हुन्छ, र जेड इक्वल्स टु यक्स प्लस आयोटा वाईलाई हामी आर कस थीटा प्लस आयोटा साइन थीटा यो फर्ममा हामी लेख्छौँ। यो चाहिँ के हो त पोलर फर्म अफ कम्प्लेक्स नम्बर हो है, यो हुन जान्छ। अब केही रिजल्ट्सहरू छन्, जस्तै Z1 बाई Z2 छ भने हामी कसरी लेख्न सक्छौँ पोलर फर्ममा R1 बाई R2 कोमा θ1 माइनस θ2 भनेर लेख्न सकिन्छ। Z1 टाइम्स Z2 छ भने R1 टाइम्स R2 र θ1 प्लस θ2 कोअर्डिनेटको फर्ममा यस्तो हुन्छ। अब यो भ्यालु त तिमीहरूले भेट्न सकिहाल्छौ। Z1 टाइम्स Z2 गर्यो भने R1 टाइम्स R2 गर्ने θ1 टाइम्स θ1 प्लस θ2 सिम्पली निकाल्ने, केही अप्ठ्यारो हुँदैन है त। कुरा क्लियर छ होला है? यो भयो। ल अब अर्को भने Z इक्वल्स टु REI थीटा लेख्न सकिन्छ। यो भनेको के हो? EI थीटा के हुन्छ? cos थीटा प्लस आयोटा साइन थीटा हुन्छ। EI पाई भनेको के हुन्छ? -1 हुन्छ। यो रिजल्ट त तिमीहरूलाई थाहा छ होला है? EI पाई इक्वल्स टु -1। अब यसलाई प्रुभ गर्नको लागि हजुर रेडियन फर्ममा यो रिजल्टलाई प्रुभ गर्नको लागि अब तिमीहरूले सिरिजको एक्सपान्सनको मद्दत लिन सक्छौ। cos थीटाको सिरिज पढेको छौ त? एक्सपान्सन cos थीटाको एक्सपान्सन छ? छैन सर। छैन सर। हेर्ने हो कि छोडिदिउँ? हेरिदिउँ न सर। ल हेरिदिउँ, ल ट्राई गरौँ है त के हुँदो रहेछ। अब cos थीटा भनेपछि cos थीटाको एक्सपान्सन गर्नु पर्यो है। cos थीटा सुरुमा के आउँछ? cos 0 भनेपछि 1 आउँछ, त्यसपछि माइनस तपाईँ त fx भनेको cos थीटा हो, f0 भनेको 1 आउँछ, f ड्यास x भनेको माइनस साइन थीटा हुन्छ, f ड्यास 0 भनेको 0 हुने भयो, f डबल ड्यास x भनेको माइनस cos थीटा हुन्छ, म्हणजे f डबल ड्यास 0 भनेको -1 हुन्छ, f ट्रिपल ड्यास x भनेको साइन थीटा हुन्छ, म्हणजे f ट्रिपल ड्यास 0 भनेको 0 हुन्छ, f आइबी x भनेको cos थीटा हुन्छ,
FIB 0 भनेको 1 हुन जान्छ भनेपछि पहिलो 1 आयो प्लस 0 अनि माइनस एक्स स्क्वायर बाई 2 फ्याक्टोरियल प्लस एक्स 4 बाई 4 फ्याक्टोरियल माइनस एक्स 6 बाई 6 फ्याक्टोरियल यसको यस्तो खालको तरिकाले जान्छ यसको यो सिरिज भयो म्याक्लोरिन सिरिज भइहाल्यो त्यो यो म्याक्लोरन सिरिज भनेर भन्छ यो म्याक्लोरन सिरिजको फर्मेटमा जान्छ यसरी यहाँनिर यसरी जान्छ साइन थीटाको के हुन्छ साइन थीटाको हुन्छ x माइनस एक्स क्यूब बाई 3 फ्याक्टोरियल हो कि के हुन्छ यस्तै हुन्छ x 5 बाई 5 फ्याक्टोरियल माइनस एक्स 7 बाई 7 फ्याक्टोरियल यसरी जान्छ अब यहाँ हेर है त e को पावर आई थीटा भनेको 1 प्लस आई थीटा बाई 1 फ्याक्टोरियल थीटा लेखेछु एक्स लेखेछु सरी म एक्स लेखेर गर्छु है त यो एक्स हो यो एक्स हो यो एक्स हो यहाँ आई एक्स आउँछ यहाँ आई स्क्वायर एक्स स्क्वायर यसको त तिमीहरूलाई थाहा छ नि त आई क्यूब एक्स क्यूब बाई 3 फ्याक्टोरियल आई 4 एक्स 4 बाई 4 फ्याक्टोरियल आई 5 एक्स 5 बाई 5 फ्याक्टोरियल यसरी जान्छ यो भनेको के हुन्छ 1 प्लस आयोटा एक्स अनि यहाँ के हुन्छ माइनस एक्स स्क्वायर बाई 2 फ्याक्टोरियल यहाँनिर माइनस आयोटा एक्स क्यूब बाई 3 फ्याक्टोरियल यतापट्टि एक्स 4 बाई 4 फ्याक्टोरियल यतापट्टि आयोटा एक्स 5 बाई 5 फ्याक्टोरियल अब हेरौँ यो दुईटालाई जोडेर हेरौँ है त यो दुईटालाई जोडेर हेर्दा के हुन्छ cos x प्लस sin x छ 1 माइनस एक्स स्क्वायर बाई 2 फ्याक्टोरियल एक्स 4 बाई 4 फ्याक्टोरियल माइनस एक्स 6 बाई 6 फ्याक्टोरियल जान्छ यसरी अगाडि प्लस यही कुरा आउने भयो यहाँ यही कुरा यहाँनिर आउने भयो ल यही कुरा यहाँनिर आउने भयो हैन आउने भयो भनेपछि 1 प्लस यहाँनिर के छ यक्स छ अब यक्सलाई यक्स त यक्स मात्रै आयो यहाँ आयोटा यक्स आउनु पर्ने होला कहाँनिर गल्ती भयो त केटा हो एफ एक्स भनेको साइन एक्स हो एफ 0 भनेको 0 भयो एफ ड्यास एक्स भनेको कस एक्स हो एफ ड्यास एक्स भनेको 1 आउँछ ठिकै छ एक्स छ एफ डबल ड्यास एक्स भनेको माइनस साइन एक्स हो एफ डबल ड्यास एक्स इक्वल्स टु 0 एफ ट्रिपल ड्यास एक्स भनेको माइनस कस एक्स हो भने एफ ट्रिपल ड्यास एक्स भनेको माइनस 1 आउँछ भने एक्स यो 0 यो एक्स भयो यो एक्स स्क्वायर भयो यो एक्स क्यूब भयो यहाँनिर त ठिक छ तर यहाँनिर आयोटा एक्स भनेर आयो ओके हेर्दै जाउँ माइनस एक्स स्क्वायर बाई 2 फ्याक्टोरियल माइनस एक्स क्यूब बाई 3 फ्याक्टोरियल प्लस एक्स 4 बाई 4 फ्याक्टोरियल प्लस एक्स 5 बाई 5 फ्याक्टोरियल अनि यहाँनिर तिमीहरूले थाहा पायो मैले के गल्ती गरेँ यहाँनिर मैले आयोटाले मल्टिप्लाई गर्न बिर्सेछ कि छैन यहाँ आयोटा यहाँ आयोटा यहाँ आयोटा यहाँ आयोटा खोइ मलाई भनेको यहाँ सबैमा आयोटा आउँछ यहाँ आयोटा छ यहाँ पनि आयोटा छ यहाँ पनि आयोटा छ यहाँ पनि आयोटा छ भनेपछि यहाँ आयोटा एक्स आयो यहाँनिर आयोटा एक्स क्यूब यहाँनिर आयो यहाँ आयोटा एक्स को पावर 5 हुँदै हुँदै यो के भयो अगाडि बढ्यो अब चेक गर यो र यो सेम छ माइनस एक्स स्क्वायर बाई 2 यो र यो पनि सेम छ यो र यो सेम छ यो र यो सेम छ भन्छ यो भ्यालु र यो भ्यालु इक्वल हुँदो रहेछ नि हैन हो सर भनेपछि काम कुरो मिल्दो रहेछ यसरी है ल ठिक छ अब यसपछि हामीले डी मोइभर्स थ्योरम तिमीहरूलाई थाहा छँदैछ डी मोइभर्स डी मोइभर्स थ्योरम भनेर छ डी मोइभर्स थ्योरमले के भन्छ
cos थीटा प्लस आयोटा sin थीटा को पावर n भनेको n cos n थीटा प्लस आयोटा sin n थीटा हुन जान्छ हो यही हो डिमोइभर्स थ्योरम यसमा अरु केही पनि छैन अब nth रुट अफ युनिटी भनेर छ nth रुट अफ युनिटी भनेर छ जुन हाम्रो डिमोइभर्स थ्योरम सँगै रिलेटेड छ लेट z को पावर n भनेको 1 छ है अब हामी के लेख्न सक्छौं z इक्वल्स टु e i 2 पाई k बाई n लेख्न सकिन्छ जहाँ k को भ्यालु चाहिँ 0 1 2 3 हुँदै हुँदै जान्छ यहाँबाट भेट्न सकिन्छ कहाँसम्म जान्छ n - 1 सम्म जान्छ यहाँबाट तिमीहरुले भेट्न सक्छौ nth रुट अफ युनिटीहरु z इक्वल्स टु सकिन्छ सर 2 पाई k बाई n प्लस आयोटा sin 2 पाई k बाई n यसरी लेख्न सक्छौ तिमीहरुले यो भ्यालु यहाँनेरि आयो अब यसको प्रपर्टिज के छ त यसको प्रपर्टिजहरु के छ त यो nth रुट अफ युनिटी को प्रपर्टिज के छ त भन्दा सम अफ nth रुट अफ युनिटी इज 0 सबै रुट तिमीहरुले जुन कम्प्लेक्स नम्बर को तरिकाले रुटहरु निकालिरहेछौ त्यो रुटहरु सबैको सम गर्यो भने कति आउँछ 0 आउँछ त्यसैगरी nth रुट अफ युनिटी इक्वल्स टु 1 हुन जान्छ अनि अन आर्गेन्ट प्लेन n root of unity divides the unit circle into n equal parts ठीक छ n equal parts मा चाहिँ यसले डिवाइड गर्ने काम गर्छ सर यो पोइन्ट बुझ्न गाह्रो छ यो कस्तो हो भन्दाखेरि सपोज आर्गेन्ट प्लेन भनेको कस्तो हो यही हो मेरो यो रियल एक्सिस भयो यो इमेजिनरी एक्सिस यसलाई नै आर्गेन्ट प्लेन भनेर भन्छ सिम्पल हाम्रो 2 डाइमेन्सनल कार्टेशियन कोअर्डिनेट को प्लेन जुन छ त्यसलाई नै यदि हामीले एक्स एक्सिसलाई रियल पार्ट बनायौं र इमेजिनरी एक्सिसलाई वाई पार्ट बनायौं भने त्यही हो अब यहाँ मैले एउटा युनिट सर्कल बनाए हेर है त मैले सपोज एउटा युनिट सर्कल बनाए युनिट सर्कल भनेपछि के हो युनिट सर्कल भनेपछि यसको रेडियस 1 हुन्छ यसको रेडियस कति हुन्छ 1 हुन्छ अब सपोज तीनवटा रुट्स निकाल्यो तिमीहरुले अब तीनवटा रुट के हुन्छ एउटा 1 हुन्छ z एउटा -1 आयो एउटा -1 अनि आई तीनवटा रुट्स अफ युनिटी भ्यालु के थियो तो तीनवटा रुट्स अफ युनिटी को भ्यालु के हो 1 - 1 i 1 - 1 आयोटा हो बाइ 2 जोस यसले के भनिरहेछ भने सपोज दुईटा रुट आयो भने सायद एउटा रुट दुईटा रुट आयो भने एउटा रुट यहाँ पर्छ एउटा रुट यहाँ पर्छ यसले सर्कललाई इक्वल भागमा अथवा यहाँ पर्छ इक्वल भागमा डिवाइड गर्छ हैन चारवटा रुट आयो भने यसरी चारवटा भागमा डिवाइड गर्छ पाँचवटा रुट आयो भने सर्कललाई इक्वल 5 पार्ट्समा डिवाइड गर्छ इक्वल 5 पार्ट्समा डिवाइड गर्नको लागि 5 7 जा 35 10 72 डिग्रीमा बस्छ के जहाँ 72 डिग्री बन्छ त्यहाँ बस्छ र पाँचवटा इक्वल भागमा डिवाइड गर्छ अब 6वटा रुट छ भने के हुन्छ 60 डिग्रीमा बस्छ के 60 डिग्रीमा बस्छ एउटा यहाँ बस्ला एउटा यसले गरौँ एउटा यहाँ बस्ला अर्को यहाँ बस्ला 1 2 अर्को यहाँ बस्ला 3 4 5 6 यस्तै ठाउँमा बसेर चाहिँ डिवाइड गर्छ यसले पोलिगन जस्तो बनाइन्छ यसरी पोलिगन जस्तो बनाउँछ के यसरी पोलिगन जस्तो बनाइन्छ के एउटा जसले चाहिँ सर्कललाई डिवाइड गर्छ अब जति धेरै पोइन्ट्स रुट n को भ्यालु अथवा z पावर n मा n को भ्यालु बढ्दै जान्छ पोइन्ट्सहरु पनि बढ्दै जान्छ
र सर्कल अझै सानो सानो भागमा डिभाइड हुँदै जान्छ। यही कुरा भन्ने कोसिस गरे हो यसले। कुरा क्लियर छ? बुझ्यो? nth रुट भयो भने सर n साइडेड पोलिगन बनाउँछ हैन? एक्ज्याक्टली एक्ज्याक्टली त्यही हो। ठिक छ? हो सर। कन्सेप्ट क्लियर छ है। ल अगाडि बढौँ। नेक्स्टमा के छ भने क्युब रुट्स अफ युनिटी भनेर छ। क्युब रुट्स अफ युनिटी भनेर छ। के हुन्छ पहिलो ओमेगा क्युब भनेको 1 हुन्छ। 1 प्लस ओमेगा स्क्वायर भनेको 0 हुन्छ। थर्डमा ओमेगा पावर n प्लस 1 ओमेगा पावर n प्लस 2 भनेको पनि के हुन्छ 0 हुन जान्छ। यो क्युब रुट्स अफ युनिटीको के हो प्रपर्टी हो। त्यसै गरी चौथो प्रपर्टी के छ 1 प्लस ओमेगा पावर n प्लस ओमेगा पावर 2n भनेको 3 हुन्छ when n इक्वल्स टु 3k k बिलोङ्स टु कुनै इन्टेजर के कुनै इन्टेजर हुनु पर्यो र 0 when n इज नट इक्वल्स टु 3k 3 को मल्टिपल हुनु पर्यो। जे होस् n को भ्यालु 3 को मल्टिपल हुनु पर्यो। पाँचौंमा के छ 1 ओमेगा स्क्वायर इक्वल्स टु 1 हुन जान्छ। त्यसै गरी ओमेगा स्क्वायर ओमेगाको पावर 4 भनेको ओमेगा हुन्छ। 1 बाई ओमेगा भनेको ओमेगा स्क्वायर हुन जान्छ। त्यसै गरी अर्कोमा के छ ओमेगाको कन्जुगेट भनेको ओमेगा स्क्वायर हुन्छ र ओमेगाको कन्जुगेटको स्क्वायर भनेको ओमेगा हुन जान्छ। कुरा क्लियर छ? अब अर्को प्रपर्टी अगाडि हामीले जुन एउटा प्रपर्टी पढाएको थियौं युनिट सर्कलमा बन्ने पोलिगोनको प्रपर्टी 1 ओमेगा स्क्वायर आर vertices of an equilateral triangle with side equals to root under 3 and area equals to 3 root under 3 by 4 यो हुन जान्छ। कुरा क्लियर छ? ल यो कुरा क्लियर छ। अर्को एउटा म रिजल्ट लेखिदिन्छु। द एरिया अफ ट्रायंगल with vertices z, iz and z plus iz iota z is 1 by 2 अनि एब्सोल्युट भ्यालु अफ z स्क्वायर हुन्छ। z iota z and z plus iota z छ भने त्यसको भ्यालु के हुन्छ त 1 by 2 एब्सोल्युट भ्यालु अफ z स्क्वायर हुन्छ। है त? त्यसै गरी यदि एरिया अफ ट्रायंगल with vertices z ओमेगा z and z plus ओमेगा z is के हुन्छ रूट अंडर 3 by 4 z को एब्सोल्युट भ्यालुको स्क्वायर हुन्छ। ओमेगा भन्छ क्यूब रूट अफ यूनिटी भयो है। ल यो रिजल्टहरु यहाँनेरि छ। अब तिमीहरुलाई धेरै कन्फ्युज बनाउने म रिजल्टहरु चाहिँ लेख्दिन्न। एक दुईवटा रिजल्ट लेख्दिन्छु। जस्तै nth root of unity form a GP and form a GP। nth root of unity ले GP फर्म गर्छ अरे। यो ट्राई गर्नु है। यो ट्राई गर्नु एकचोटी। त्यसै गरी प्रोडक्ट अफ nth roots of unity is -1 को पावर n -1 हुन्छ। ठीक छ? यो कुरा क्लियर छ। त्यसै गरी z1 z2 z3 आर कोलिनियर। कोलिनियर भनेको एउटै लाइनमा पर्ने। इफ कसरी भेट्न सकिन्छ z1 z2 z3 z1 को कन्जुगेट z2 को कन्जुगेट z3 को कन्जुगेट 1 1 1
यो इक्वल्स टु कति 0 भयो भने यो चाहिँ के हुन जान्छ कोलिनियर हुन जान्छ है त। त्यसै गरी अर्को प्रपर्टी के छ x + 1/x इक्वल्स टु 2 cos थीटा हुन्छ भने x को पावर n + 1/x को पावर n भनेको 2 cos n थीटा हुन्छ है। यो हुन जान्छ। कुरा क्लियर छ? ठीक छ यहाँसम्म? सर यो लास्ट पोइन्ट के भन्नुभएको छ एकपल्ट x + बुझाइदिनु त। 1/x इक्वल्स टु 2 cos थीटा हुन्छ भने x को पावर n + 1/x को पावर n भनेको 2 cos n थीटा हुन्छ। ओके सर। यो ट्राई गर्न सक्छौ तिमीहरूले। स्क्वायर गरेर हेर एकचोटि, क्यूब गरेर हेर के रिजल्ट आउँछ, त्यहाँबाट तिमीहरूले राम्ररी गर्न सक्छौ। गाह्रो छैन। गाह्रो भएको भए त म गरिदिइहाल्थेँ नि है। अब यो तिमीहरूले गर्न सक्छौ। यहाँसम्म तिमीहरूलाई केही पनि कन्फ्युजन छैन। त्यसै गरी एउटा सर एक्स सर यो लास्टमा x + 1/x जुन छ त्यो कम्प्लेक्स नम्बर हो कि सर रियल नम्बर? यो रियल नम्बरै होला बाबु। कम्प्लेक्सहरु सर रियल नम्बर छ भने कसरी सर प्रुभ हुन्छ सर यो 2 cos थीटा यति? कम्प्लेक्स नम्बर होला नि सर x कम्प्लेक्स नम्बर होला अनि त्यसको मल्टिप्लिकेटिभ इन्भर्स त्यो 1/x होला, त्यसपछि मात्रै प्रुभ होला सायद। म ट्राई गर्छु है त। x² + 2 + 1/x², 4 cos² थीटा। x² + 1/x² इक्वल्स टु 4 cos² थीटा - 2। मैले यहाँनेरि 2 कमन लिए भने 2 cos² थीटा - 1। यो भनेको cos 2 थीटा हुन्छ भनेपछि आयो आयो 2 मा आयो आयो सर रियलै नम्बर हो। हैन अब यहाँ मैले कम्प्लेक्स रियल केही भनेर गरेको छु छैन सर। भनेपछि जो नम्बर हो एउटा रियल नम्बर कम्प्लेक्स नम्बर सोचिराख्नु परेन। अब यो कुरा कम्प्लेक्स नम्बरलाई पनि त लागू भयो नि होइन र? हजुर सर। ओके ल यसरी ट्राई गर्न सकिन्छ। तिमीहरूले अब यसलाई साँच्चै प्रुभ गर्ने हो भने यसरी पनि प्रुभ गर्न सक्छौ। ल हेर है त, भाइले कम्प्लेक्स नम्बर भनिहाल्यो। x को पावर x लाई मैले यदि cos थीटा प्लस आयोटा sin थीटा माने भने x को पावर n भनेको के हुन्छ cos थीटा आयोटा sin थीटा को पावर n। डिमेभर्स थ्योरम लाउँछु। यहाँनिर के हुन्छ cos n थीटा प्लस आयोटा sin n थीटा हुन्छ। अब x -1 भनेको के हुन्छ cos थीटा माइनस आयोटा sin थीटा हुन्छ होला। यो माइनस n भनेको कति हुन्छ cos थीटा प्लस यहाँ पावर लिने हो भने cos थीटा माइनस आयोटा sin थीटा को पावर n भनेको cos n थीटा माइनस आयोटा sin n थीटा हुन जान्छ। अब यहाँनिर के निक्ल्यो त xn प्लस x को पावर माइनस n भनेको 2 cos n थीटा निक्ल्यो। यो भनेको xn प्लस 1/xn भनेको 2 cos n थीटा हुन्छ। ठिक छ कुरा? हजुर सर त्यही भन्दै। ठिक छ, मैले बुझेँ तिम्रो कुरा। तर मानिराख्नु पर्छ के हो कस्तो हो जरुरी छैन, किनभने यो रियल नम्बर हुने बित्तिकै कम्प्लेक्स नम्बर भइहाल्यो नि हैन? हजुर सर। रियल नम्बर हुने बित्तिकै कम्प्लेक्स नम्बर भइहाल्यो त। ल ठिकै छ। त्यसै गरी अर्को कुरा यहाँनिर के छ त, अब त्यस्तो केही पनि छैन हैन। म तिमीहरूलाई यहाँनिर चाहिने के कुराहरू पठाइदिन्छु है। यहाँनिर चाहिने म तिमीहरूलाई के कुराहरू यहाँ जुन छ
एक्जाम्पलहरू पनि छ, यो एक्जाम्पलहरू पनि म पठाइदिन्छु। एक दुईवटा इम्पोर्टेन्ट एक्जाम्पल छ, मलाई लाग्छ त्यो एक्जाम्पल हेरेर तिमीहरूलाई के क्वेसनहरू दिमागमा आउँछ जुन तिमीहरू मलाई सायद भोलिको क्लासमा सोध्छौ होला, होइन? हो त्यो कुराहरू तिमीहरूले मलाई सर हेलो हेलो सर हजुर हजुर सर अलि